आज हामी अब ग्लाइकोलाइसिस पछिको नेक्स्ट स्टेप दोस्रो नम्बर स्टेप पढ्दैछौँ। त्यो भनेको चाहिँ के रहेछ भने अक्सिडेटिभ डिकार्बोक्सिलेसन। अक्सिडेटिभ डिकार्बोक्सिलेसन। र यो स्टेप सुरु गर्नुभन्दा अगाडि म थोरै अगाडिको स्टेपको सम्झना दिलाउन चाहन्छु। हामीले अगाडि स्टेपमा के पढ्यौँ भने ग्लाइकोलाइसिसको बारेमा डिटेल पढ्यौँ। ग्लाइकोलाइसिसको फाइनल प्रडक्ट चाहिँ पाइरुभिक एसिड बन्दो रहेछ र पाइरुभिक एसिडमा अब फेरि म कुरा गर्छु। पाइरुभिक एसिडमा एउटा बुझ्नुपर्ने कुरा के छ भने यो फेट अफ पाइरुभिक एसिड बुझ्नुपर्छ। फेट अफ पाइरुभिक एसिड, फेट अफ पाइरुभिक एसिड। यो पाइरुभिक एसिडको भविष्य के हुन्छ भन्दाखेरि दुईटामा डिपेन्ड गर्छ। एउटा कि प्रेजेन्स अफ अक्सिजन, प्रेजेन्स अफ अक्सिजन, अर्को हुन्छ एब्सेन्स अफ अक्सिजन, एब्सेन्स अफ अक्सिजन। यदि प्रेजेन्स अफ अक्सिजन भयो भने यो कहाँ जान्छ? एरोबिक रेस्पिरेसनतिर जान्छ। कहाँ जान्छ बाबु? यो एरोबिक रेस्पिरेसनतिर जान्छ, एरोबिक रेस्पिरेसनतिर जान्छ। यदि एब्सेन्स अफ अक्सिजन छ भने यो कहाँ जान्छ? एनएरोबिक रेस्पिरेसनतिर जान्छ, एनएरोबिक रेस्पिरेसनतिर जान्छ। यदि एरोबिक रेस्पिरेसनतिर गयो भने पाइरुभिक एसिड केमा कन्भर्ट हुन्छ होला भन्दाखेरि एसिटाइल कोइन्जाइम एमा कन्भर्ट हुन्छ, एसिटाइल कोइन्जाइम एमा कन्भर्ट हुन्छ र जान्छ कहाँ यो भन्दाखेरि क्रेब्स साइकलतिर जान्छ, क्रेब्स साइकल जान्छ, क्रेब्स साइकलमा जान्छ। यदि एनारोबिक रेस्पिरेसनमा भयो भने के गर्छ भन्दाखेरि यो सिम्पली फर्मेन्टेसनमा, फर्मेन्टेसन कसरी जान्छ फर्मेन्टेसनमा भन्दाखेरि जुन यसमा बनेको जुन NADH2 छ नि, यो NADH2 फेरि केमा ब्रेकडाउन हुन्छ भन्दाखेरि NAD+ जान्छ। अन्त यो इनर्जी यो रिड्युसिङ पावर NADH2 लाई युज गरेर फर्मेन्टेसनमा जान्छ र फर्मेन्टेसनमा जेनरली हामीले बन्ने चाहिँ मेन चाहिँ कम्पाउन्ड के पर्छ भन्दाखेरि इथाइल अल्कोहल प्लस CO2 भन्छ। यो चाहिँ धेरै सोधिरहेछ एक्जामको पोइन्ट अफ भ्यूबाट पनि। इथाइल अल्कोहल प्लस CO2 एकदम बढी सोधिरहेछ। म एनारोबिक रेस्पिरेसनको बारेमा डिटेल पढ्छु। आज चाहिँ मैले टपिक लेखिसकेको छु अक्सिडेटिभ डिकार्बोक्सिलेसन, त्यही म अक्सिडेटिभ डिकार्बोक्सिलेसनको बारेमा कुरा गर्छु। अब सिम्पली कुरा भन्छु, अब जुन हामीले बनेको जुन छ पाइरुभिक एसिड, पाइरुभिक एसिड सबैलाई थाहा छ। पाइरुभिक एसिड भनेको हेर्नु है त, पाइरुभिक एसिड भनेको चाहिँ के रहेछ भने CH3 C डबल बन्ड O COOH हो, यो पाइरुभिक एसिड हो। यो पाइरुभिक एसिड अब जानुपर्छ कहाँ भन्दाखेरि माइटोकोन्ड्रियामा जानुपर्छ। कहाँ जानुपर्छ? माइटोकोन्ड्रियामा जानुपर्छ, माइटोकोन्ड्रियामा जानुपर्छ। माइटोकोन्ड्रिया सबैलाई थाहा होला। माइटोकोन्ड्रिया इज अ डबल मेम्ब्रेन सेल अर्गानेल, अझलाई अटोनोमस सेल अर्गानेल पनि भन्न सकिन्छ किनभने यसमा डबल स्ट्रान्डेड DNA पनि पाइन्छ है त। अर्को 70S राइबोसोम र डबल स्ट्यान्डर्ड DNA भएको कारणले गर्दाखेरि माइटोकोन्ड्रियालाई र अर्को क्लोरोप्लास्ट पनि छ, दुईटालाई हामीले डबल मेम्ब्रेन अनि सेमी अटोनोमस सेल अर्गानेल पनि भन्छौँ। यो माइटोकोन्ड्रियामा जानुपर्छ। माइटोकोन्ड्रिया डबल मेम्ब्रेन हो, माइटोकोन्ड्रिया के हो? डबल मेम्ब्रेन हो। बाहिरको मेम्ब्रेन जुन आउटर मेम्ब्रेन छ नि, यहाँबाट इजिली छिर्छ, तर भित्रको मेम्ब्रेनमा छिर्न सक्दैन किनभने यसको मोलिकुलर वेट पनि बढी भएको हुन्छ, प्लस यो एसिड हो, एसिडले गर्दा ड्यामेज पनि गरिदिन्छ। तर यसलाई स्पेसल के गरिदिन्छ भने यो CH3 C डबल COOH लाई पनि ब्रेकडाउन गरेर अर्को कुनै नयाँ कुनै कम्पाउन्ड बनाएर मात्र यो इनर मेम्ब्रेनबाट म्याट्रिक्समा गएर चाहिँ क्रेब्स साइकलमा इन्टर गर्छ र यसको लागि एउटा मेकानिजम, एउटा प्रोसेस भएको हुन्छ। हेर्नुहोस् है त, त्यो प्रोसेस के हुन्छ भन्दाखेरि यो नामै हेर्नुहोस् हाम्रो के छ, नाम के छ? अक्सिडेटिभ डिकार्बोक्सिलेसन। अक्सिडेसन भनेको सिम्पली के होला? रिमुभल अफ हाइड्रोजन हो। यसमा के हुन्छ? यो रिमुभल अफ हाइड्रोजन हो, यो रिमुभल अफ हाइड्रोजन हो, यसमा हाइड्रोजन रिमुभ हुँदो रहेछ। र डिकार्बोक्सिलेसन भनेको पक्कै पनि यसमा एउटा कार्बन CO2 बाहिर जाँदो रहेछ, एक्जस्ट हुँदो रहेछ CO2 हो कि नै? अहिले हेर्नुहोस् अब के होला भन्दाखेरि यो जुन CH3 C डबल बन्ड हो COOH छ नि, यसमा सबभन्दा पहिला के हुँदो रहेछ? डिकार्बोक्सिलेसन हुन्छ। के हुन्छ? डिकार्बोक्सिलेसन हैन, डिकार्बोक्सिलेसन हुँदो रहेछ भनेको मतलब कि यो CO2 ग्रुप जाँदो रहेछ, बाँकी रह्यो के भन्दाखेरि CH3 C डबल बन्ड OH, यसको नाम के हो? एसिडाल्डिहाइड बन्दो रहेछ। फेरि के हुँदो रहेछ भन्दाखेरि चाहिँ जुन यो हाइड्रोजन छ नि, यो हाइड्रोजन रिमुभल हुँदो रहेछ र यसमा एउटा इन्जाइम पाइदो रहेछ, एउटा कोइन्जाइम है। त्यो कोइन्जाइम यसमा के हुन्छ? एक्सेप्ट गर्छ र कोइन्जाइम एक्सेप्ट गरेपछि अब्भियसली के हुन्छ? जुन हाइड्रोजन यो रिमुभल भएको छ नि, त्यो हाइड्रोजनलाई कसले एक्सेप्ट गर्छ भन्दाखेरि NAD+ ले एक्सेप्ट गरेर के भन्छ? NAD+
NADS प्लस H प्लस अथवा यु क्यान से NADH2 भन्छ हो कि नै। अनि यसमा के भन्यो भन्दाखेरि CH3 C डबल बन्ड O र यसमा अर्को के भन्यो कोइन्जाइम A। यसको नाम के होला भन्दाखेरि हामीले भन्छौँ यसको नाम के हो एसिटाइल कोइन्जाइम A। एसिटाइल कोइन्जाइम ए अभियसली थाहा होला तिमीले केमिस्ट्री पढेका छौ। हेर CH3 C डबल बन्डलाई के भन्छ हामीले एसिटाइल ग्रुप, यसलाई एक्टिभ एसिटेट ग्रुप पनि भन्छौँ र कोइन्जाइम थपेपछि यसको नाम के रहेछ एसिटाइल कोइन्जाइम ए। एसिटाइल के भन्यो कोइन्जाइम ए। र खासमा यो अक्सिडेटिभ डिकार्बोक्सिलेसन चाहिँ कहाँ बन्छ खासमा यो स्टेप देखाउँदैन है, यो स्टेप देखाउँदैन अहिलेको नयाँ अनुसार यो स्टेप छैन भन्छ हैन। जे पनि स्टेप अनुसार यसरी बुझ्दाखेरि केही फरक पर्दैन। हेर्नुहोस् अब यसमा इन्जाइमबाट कम्प्लेक्स इन्जाइम युज गरे हुन्छ त्यसलाई हामीले भन्छौँ PDH पाइरुवेट डिहाइड्रोजिनेस कम्प्लेक्स। के भन्छ हामीले यसलाई पाइरुवेट डिहाइड्रोजिनेस कम्प्लेक्स। र यसमा हामीले फ्याक्टर्सहरू पढ्नुपर्छ है। यसमा हामीले के भन्नुपर्छ फ्याक्टर्सहरू पढ्नुपर्छ। त्यो फ्याक्टर्समा यसमा इन्जाइमको थोरै एउटा कुरा गर्छु म। जस्तै फ्याक्टर्समा सबभन्दा पहिला आउँछ TPP भने के रहेछ भने थाइमिन पाइरोफस्फेट। थाइमिन पाइरोफस्फेट र थाइमिन भनेको सबैलाई थाहा होला भिटामिन B1। यो क्वेसन सोधेको छ है, MCQ मा सोधेको छ। यो अक्सिडेटिभ डिकार्बोक्सिलेसनमा चाहिँ कुन इन्जाइम युज भएको हुन्छ भने सोध्दा कहिले भिटामिन B1 है। भिटामिन B1 थाइमिन चाहिँ युज भइरहेको हुन्छ यो सोध्ने। र भिटामिन B1 को बारेमा डिटेल पढ्नुपर्छ तपाईहरुले है, त्यो पढ्नु होला। अर्को हुन्छ यसमा अर्को Mg प्लस पनि युज भएको हुन्छ र अर्को यसमा के छ भने NAD प्लस र थाइमिन अर्को के छ भने यो कोइन्जाइम ए त भइहाल्यो कोइन्जाइम ए र अर्को पनि के छ एउटा लिपोइक एसिड युज हुन्छ। सिम्पली यसमा अरु थाहा पाउनु पर्दैन। के थाहा पाउनुस् भन्दाखेरि भिटामिन B1 थाइमिन चाहिँ युज भएको हुन्छ भनेको चाहिँ थाहा पाउनुस्। यसमा पाइरुवेट डिहाइड्रोजिनेस कम्प्लेक्स हुन्छ। अक्सिडेटिभ डिकार्बोक्सिलेसन कहाँ हुन्छ भन्दाखेरि सिम्पली हुने भने के हो भने यो आउटर मेम्ब्रेनबाट चाहिँ जुन कम्पाउन्ड छन् पाइरुवेट एसिड भित्र छिर्छ र खासमा के इनर मेम्ब्रेनको पनि आउटर फेसमा आउटर फेस अफ इनर मेम्ब्रेन अफ माइटोकन्ड्रियामा के हुन्छ भन्दाखेरि अक्सिडेटिभ डिकार्बोक्सिलेसन टेक्स प्लेस हुन्छ। यो लेख्न सकिन्छ अक्सिडेटिभ डिकार्बोक्सिलेसन कहाँ हुन्छ भन्दाखेरि आउटर फेस अफ इनर मेम्ब्रेन अफ माइटोकन्ड्रिया। आउटर फेस अफ इनर मेम्ब्रेन अफ माइटोकन्ड्रिया यो चाहिँ याद गर्नु होला। आउटर फेस अफ इनर मेम्ब्रेन अफ माइटोकन्ड्रिया। सिम्पली यसलाई हामीले दिस इज आउटर मेम्ब्रेन दिस इज इनर मेम्ब्रेन। मैले भने आउटर फेस दिस इज आउटर फेस अफ इनर मेम्ब्रेन अफ माइटोकन्ड्रिया अथवा यसलाई पेरी माइटोकन्ड्रियल स्पेस पनि भन्न मिल्दो रहेछ है। खास एक्ज्याक्टली चाहिँ के हुँदैछ यदि एक्ज्याक्टली मैले लोकेसन भन्नु पर्यो भने चाहिँ आउटर फेस अफ इनर मेम्ब्रेन अफ माइटोकन्ड्रिया हुँदो रहेछ। आउटर फेस अफ इनर मेम्ब्रेन अफ माइटोकन्ड्रिया सिम्पली के रहेछ हेर्नु त यहाँ मैले भने एउटा कार्बन डाइअक्साइड रिलिज भयो। हेर्नु त यसमा एउटा कार्बन डाइअक्साइड के भयो रिलिज भयो र अर्को के भयो यसमा NAD प्लस र NADH प्लस H प्लस एउटा हाइड्रोजन पनि रिमुभ भयो। हाइड्रोजन रिमुभको लागि हुन्छ अक्सिडेसन र कार्बन डाइअक्साइड ग्रुप रिलिज भएको लागि हुन्छ हामी कार्बन डाइअक्साइड ग्रुप के भन्छ रिलिज भएको छ त्यही भएर हामी के भन्छौँ अक्सिडेटिभ डिकार्बोक्सिलेसन भन्दो रहेछौँ। अब अक्सिडेटिभ डिकार्बोक्सिलेसनबाट के बन्यो एसिटाइल कोइन्जाइम ए बन्यो। र यो एसिटाइल कोइन्जाइम जुन छ नि साथीहरू यो एसिटाइल कोइन्जाइम ए जुन छ र एसिटाइल कोइन्जाइम यो एसिटाइल कोइन्जाइम इज द इम्पोर्टेन्ट भेरी इम्पोर्टेन्ट छ। किनभने एसिटाइल कोइन्जाइम जुनसुकै सबस्ट्रेट होस् चाहे कार्बोहाइड्रेट होस् चाहे फ्याट होस् चाहे प्रोटिन होस् हैन जुनसुकै सबस्ट्रेटमा पनि यो एसिटाइल कोइन्जाइम ए बनेर मात्र कहाँ जान्छ क्रेब्स साइकलतिर इन्टर हुन्छ। क्रेब्स साइकलमा इन्टर हुन्छ। त्यही भएर हामीले के बुझ्नु पर्यो भने एसिटाइल कोइन्जाइम ए इज द फाइनल जुनसुकै सबस्ट्रेटको पनि एउटा के हो भने जुन प्रोडक्ट बन्नुपर्छ जुन इन्टर इन्टु द क्रेब साइकल हो। क्रेब साइकलमा छिर्नको लागि एसिटाइल कोइन्जाइम ए बनेरै छिर्छ चाहे हो बिटा अक्सिडेसन अफ फ्याट होस् हैन त्यहाँ यो पढ्नुपर्छ बिटा अक्सिडेसन अफ फ्याटमा थोरै पढ्नुपर्छ हामीले। त्यही भएर एसिटाइल कोइन्जाइम चाहिँ के रहेछ अनि सबै सबस्ट्रेटहरू आखिरमा के बन्दो रहेछ भने एसिटाइल कोइन्जाइम ए बनेर मात्र क्रेब साइकलमा इन्टर गर्छ ओके न। हेर्नुहोस् अब हेर्नु त ग्लाइकोलाइसिसमा बनेको के थियो पाइरुवेट एसिड थियो हैन पाइरुवेट एसिड थियो र अर्को त्यस ग्लाइकोलाइसिस के स्टेप आयो अक्सिडेटिभ डिकार्बोक्सिलेसन आयो। त्यसपछि बल्ल के स्टेप आउँछ भने थिएँ मैले क्रेब साइकल आउँछ भने थिएँ। हेर्नु त यो अक्सिडेटिभ डिकार्बोक्सिलेसन जुन स्टेप छ नि यसमा कता के भयो भन्दाखेरि यसले चाहिँ ग्लाइकोलाइसिस र क्रेब साइकललाई कनेक्टिङ गर्ने काम गर्यो हैन लिङ्क गर्ने काम गर्यो। त्यही भएर हामीले यो जुन कुन प्रोडक्टले यसलाई लिङ्क गरेको छ त भन्दाखेरि एसिटाइल कोइन्जाइमले लिङ्क गरेको छ। साथीभाइहरू अर्को पनि याद गर्नुहोस् है एसिटाइल कोइन्जाइममा एउटा कार्बो हाम्रो थाहा छ नि यो पाइरुवेट एसिड के त्यसो भएको हेर पाइरुवेट एसिड 3 कार्बन कन्टेनिङ कम्पाउन्ड हेर त यो 3 कार्बन कन्टेनिङ कम्पाउन्ड हो
त्यो आखिरमा एसिटाइल कोइन्जाइम हेर्नु त एसिटाइल कोइन्जाइम 2 कार्बन कन्टेनिङ कम्पाउन्ड भन्यो है याद गर्नु है 2 कार्बन कन्टेनिङ कम्पाउन्ड भन्यो नि त यसमा है र जुन एसिटाइल कोइन्जाइम छ नि त्यो एसिटाइल कोइन्जाइम ए कनेक्टिङ गर्ने काम गरिरहेको छ त्यसलाई के भन्छ इट इज एसिटाइल कोइन्जाइम ए इज द लिङ्क बिट्विन यसलाई भन्न सकिन्छ लिङ्क बिट्विन अथवा लिङ्क बिट्विन ग्लाइकोलाइसिस एन्ड क्रेब्स साइकल लिङ्क बिट्विन के रहेछ ग्लाइकोलाइसिस एन्ड क्रेब्स साइकल रहेछ है साथीहरू इज द लिङ्क बिट्विन ग्लाइकोलाइसिस एन्ड क्रेब्स साइकल भेरी इम्पोर्टेन्ट छ है भेरी इम्पोर्टेन्ट छ एसिटाइल कोइन्जाइम ए को बारेमा र एसिटाइल कोइन्जाइम इज अ 2 कार्बन कन्टेनिङ कम्पाउन्ड पनि हो है एसिटाइल कोइन्जाइम ए इज अ 2 कार्बन कन्टेनिङ कम्पाउन्ड पनि हो र यसबाट बन्नेको रहेछ अक्सिडेटिभ डिकार्बोक्सिलेसनबाट आखिरमा बन्द कति रहेछ 2टा NADH2 बन्द रहेछ कतिवटा बन्द रहेछ 2टा NADH2 कि 4टा NADH2 भन्दाखेरि कसैले 2टा NADH2 हैन यसमा 2टा NADH2 भन्छ किन भन्दाखेरि हेर्नु त किनभने पाइरुभिक एसिड मोलिकुल यहाँ बुझ्नुस् है पाइरुभिक एसिड मोलिकुल्स कतिवटा बनेको हुन्छ 2टा मोलिकुल्स हो पाइरुभिक एसिड मोलिकुल्स ग्लाइकोलाइसिसबाट बन्ने कतिवटा 2टा मोलिकुल्स हो किन भन्छ NAD पनि कतिवटा बन्द रहेछ 2टा याद गर्नुस् है NAD पनि कतिवटा बन्द रहेछ 2टा बन्द रहेछ NADH2 पनि 2टा बन्द रहेछ भनेको मतलब अक्सिडेटिभ डिकार्बोक्सिलेसनबाट कतिवटा एटिपी जेनेरेट हुन्छ त इतिहासबाट भने सोध्यो भने एउटा NADH2 बाट 3टा एटिपी 2टा NADH2 बाट 2 × 3 एटिपी कस्ट कति भयो 6 एटिपी आउँदो रहेछ कति आउँदो रहेछ 6 एटिपी आउँदो रहेछ हामीले ग्लाइकोलाइसिस पनि भन्यो कति आउँछ नेट गेन 8 एटिपी यसमा कति 6 एटिपी यो पनि कुरा बुझ्नुहोस् अब यसमा थोरै अर्को एउटा कुरा भन्न चाहन्छु है ग्लाइकोलाइसिस यो कुरा बुझ्नुहोस् है ग्लाइकोलाइसिस क्यान टेक प्लेस मे टेक प्लेस इन द प्रेजेन्स अर एब्सेन्स अफ अक्सिजन है ग्लाइकोलाइसिसलाई अक्सिजन चाहिँदैन फेरि एकचोटि एउटा यो भन्नु पर्यो ग्लाइकोलाइसिसलाई अक्सिजन चाहिँदैन तर ग्लाइकोलाइसिस क्यान टेक प्लेस इन द प्रेजेन्स अफ अक्सिजन अल्सो अक्सिजनको प्रेजेन्समा पनि टेक प्लेस गर्छ किनभने एरोबिक रेस्पिरेसनको पनि एउटा फर्स्ट स्टेप के हो ग्लाइकोलाइसिस हो एरोबिक रेस्पिरेसनमा अक्सिजन पाइन्छ अक्सिजन चाहियो भने लिन सक्छ तर अक्सिजन उसले लिँदैन अक्सिजन उसलाई नचाहे पनि काम गर्छ त्यही भएर यो यसमा के कुरा बुझ्नु पर्यो भने ग्लाइकोलाइसिस क्यान टेक प्लेस इभन इन द प्रेजेन्स अफ अक्सिजन बट glycolysis is especially a anaerobic event हो एउटा एनएरोबिक के हो इभेन्ट हो यो कुरा चाहिँ याद गर्नु होला ग्लाइकोलाइसिस मे टेक प्लेस अप्सनमा आइदियो ग्लाइकोलाइसिस मे टेक प्लेस अप्सन ए प्रेजेन्स अफ अक्सिजन एब्सेन्स अफ अक्सिजन सी बोथ आइदियो भने हामीले बोथ भन्नुपर्छ ग्लाइकोलाइसिस क्यान टेक प्लेस इभन इन द प्रेजेन्स अर एब्सेन्स अफ अक्सिजन किनभने एरोबिक रेस्पिरेसनमा अक्सिजन पाइन्छ अक्सिजन पाउँदाखेरि फर्स्ट स्टेप त के हो ग्लाइकोलाइसिस हो यो कुरा चाहिँ बुझ्नुपर्छ है त यो कुरा बुझ्नुपर्छ र हाम्रो अक्सिडेटिभ डिकार्बोक्सिलेसन बनेपछि के हाम्रो प्रडक्ट के बनेको रहेछ भने एसिटाइल कोइन्जाइम बनेको रहेछ यसमा जेनरली जान्नुपर्ने कुरा के छ भने एउटा यो कम्पाउन्ड भेरी इम्पोर्टेन्ट छ यो एसिटाइल कोइन्जाइम भेरी इम्पोर्टेन्ट छ सोध्छ यो लिङ्क बिट्विन ग्लाइकोलाइसिस एन्ड क्रेब्स साइकल भेरी इम्पोर्टेन्ट छ नेक्स्ट वान इज यसमा यो थाइमिन पाइरोफोस्फेट जुन छ नि भिटामिन B1 यो सोध्छ एमसिक्यूमा र अर्को कतिवटा यसमा एटिपी जेनेरेट हुन्छ भन्ने क्वेसन सोध्न सक्छ र अक्सिडेटिभ डिकार्बोक्सिलेसन चाहिँ के हो लिङ्क रियाक्सन भेरी आउटर फेस अफ इन्टर मेम्ब्रेन अफ माइटोकन्ड्रिया याद गर्नुहोस् अथवा सिम्पली आउटर मेम्ब्रेन अफ माइटोकन्ड्रिया पनि कहाँ देख्नुहुन्छ होला हैन र अर्को कुरा के बुझ्नु भने यसमा खासमा बन्ने यो प्रडक्ट नाम चाहिँ एकदम याद गर्नु एसिटाइल कोइन्जाइम भेरी इम्पोर्टेन्ट छ बाबु है एसिटाइल कोइन्जाइम चाहिँ धेरै इम्पोर्टेन्ट छ साथीहरू यसमा चाहिँ एकदम याद गर्नु होला र अब हामी चाहिँ कहाँ जान्छौँ भने अबको लेक्चरमा हामी के पढ्छौँ भन्दाखेरि चाहिँ क्रेब्स साइकल पढ्छौँ जुन भेरी इम्पोर्टेन्ट फर सिई है एकदम धेरै क्वेसन सोध्छ त्यहाँबाट एकदम धेरै बुझ्नु पनि पर्छ धेरै कन्सेप्चुअल छ त्यो र हामी चाहिँ त्यो क्रेब्स साइकल चाहिँ अब पढ्छौँ है त ल त नानी बाबु